एक दुई दिन यता सामाजिक सञ्जाल निकै तातिरहेको एउटा विषय हो दोहोरी च्याम्पियन विवाद नेपालमा पहिलो पटक सुरु भएको दोहोरी च्याम्पियन सुरु हुने बित्तिकै विवादमा आएको छ यसका निर्णायकहरूले कलाकारको गरेपछि दोहोरी च्याम्पियन विवादमा आएको हो निर्णायक रहेका चन्द्र शर्माको यतिखेर सबैभन्दा बढी आलोचना भएको छ चन्द्र शर्माले चर्चित लोक दोहोरी गायिका कल्पना दाहाललाई भाइरल साइरल वाली भन्दै बेज्जेत गरेका थिए उनले स्टेजमा भएकी कल्पनालाई नराम्रा शब्दहरू प्रयोग गरेर बेज्जेत गरेका थिए चन्द्रको यो कामको सबैले आलोचना गरेका छन् पहिला पहिला अरू कुनै टिभी टिभीतिर देखेको दे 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 कल्पना पनि हो तपाईँ

प्रजापति पराजुली र रमेश बिजी सीता थापा र चन्द्र शर्मा रहेका छन् कुल पैतिस लाख राशि पुरस्कार रहेको यस कार्यक्रममा प्रथम द्वितीय तृतीय र चौथो हुने गायक समूहले क्रमशः रु बिस लाख दस लाख तीन लाख र दुई लाख पुरस्कार पाउनेछन्

तपाईले दिनुहुन्छ भने हामी लिन तयार छौँ अरू अरू एक दुईचोटि भएको बहिनी हो त्यही बहिनी हो सिन्धु त्यही कल्पना बहिनी हो त प्रदीपजीले चिनी जानेकोसित डोरी गाउँदैछु भन्ने जुन उठान्छ नि तपाईँले त्यहाँ गेटमा पुलिसले यस्तो गरेको किन भनेको होइन टेलिभिजनमा हेर्ने दर्शक तपाईँहरू कहाँ दोहोरीको आउन आउँ भएको छ च्याम्पियनमा होइन हामीले चाहिँ के अरे प्रहरी दाइले नाम सोध्नु भएको थियो अनि त्यही अब नागरिकता देखाउनु पर्ने रहेछ त्यही अनुसारले गाई तपाईँहरूले जे भोग्नुभयो नि अब पुतली सडकमा ट्याक्सीले खुट्टा किच्यो अब यस्तो भन्दै आउनुपर्ने थिएन भनेको मैले होइन दोहोरी भनेको चाहिँ खास गरी के भोगिरहेको हुन्छ अहिले के चलिरहेको छ त्यसरी गाइन्छ त्यो त्यो हो त्यो भर्खरै तपाईँहरूले जहाँ आउनुभयो त्यहाँ हामी पनि आयौँ र तपाईँहरूले भनेको कुरा हामीलाई थाहा हुनसक्छ तर आम मानसमा जाँदाखेरि तपाईँहरूको यो कुन प्रसङ्ग होला कहाँ के गरेको होला के छ भने नि यो च्याम्पियनमा आउँदा उहाँहरूले कति दुःख भोग्नु भयो उहाँले गेटमा के पीडा भोग्नु भयो त्यो सुनाइराख्नु भएको रमाइलो त लाग्यो अलिकति कता चित्त नबुझे जस्तो लाग्यो भाइ र बहिनीको चाहिँ खासै गरी मलाई यहाँनिर हेर्दाखेरि एकअर्कामा चाहिँ अलिकति नखुल्या जस्तो अगाडि मात्र हेरेर एकअर्कामा पनि हेर्नु भएन डरी गाउँदा उहाँहरू चाहिँ एकदम नचिनेको मान्छे जस्तो गरेर गाउनु भयो क्या टुक्का निकाल्ने हल्लेर उता नानीतिर जाने घरिघरि यही गीत गाउने बाना भयो भने नजिक भन्न खोज्या हो कि टक्का उभिएर मजाले गीतले शब्दले प्रहार गर्ने अनि बहिनीले पनि ट्याक्कै अलिअलि आजको यो प्रस्तुतिहरू तपाईँको कोट जस्तै राम्रो भएको छ त एकदम ठिक छ होइन अघि हाम्रो रमेशजीले भने चाहिँ अब सीता दिदी र प्रजाप्याय रमेशजी अब यस्तो छ अलिक जेनेरेसनले पनि फरक पार्छ कि सीता दिदी र प्रजापत्यायको जेनेरेसन अलि पुरानो छ हामी दुइटाको जेनेरेसन अलि नयाँ नयाँ छ होइन त्यो भएर जेनेरेसन अनुसार पनि अलिअलि तलमाथि भएको कस्तो लाग्यो डर लाग्यो हल्का हजुर भोक लाग्यो यो असीमित रेट भयो भनेको भाउ बढ्यो भनेको

यो यज्ञ भाइको चाहिँ दौरा चाहिँ लामै हो सुरुवाल इष्टकोट चाहिँ छोटो हो क्या इष्टकोट भाइको पारे चाहिँ क्या हो <laughs> आफ्नै यो तर अहिले सिलाबार सुरुवालमा <laughs> शङ्का छ नि भाइ बहिनीहरूलाई त्यहाँ जो छन् जसले पनि जसले मतलब अपमान त्यो एउटा स्टेटमा लगे स्टेजमा लगेर दुनियाँका सामु अपमान गरेको हो यस्ता जजलाई हामीहरूले तुरन्त बहिष्कार गर्नुपर्छ र यी तिनवटा जज म सीता थापा बहिनीलाई चाहिँ भन्दिनँ प्रजापति पराजुली रमेश विषी र चन्द्र शर्मा यिनीहरूको जज गर्ने क्षमता छैन र रहेनछ यिनीहरू समयसँग चल्न सक्दैनन् दुई चारा गाना लेखे दुई चारा गाना गाएँ दुई चारवटा प्रमाणपत्र थापियो भन्दैमा चाहिँ सबै मेरो अन्डरमा मैले जानेको छु भन्न हुँदैन ती भाइ बिना त्यहाँ चौबिसवटा अहिले सिजन टूमा चौबिस ग्रुप छन् क्या र चौबिस ग्रुपमा तपाईँलाई जज गर्ने दुई चार ग्रुप त्यहाँ छन् तपाईँलाई जज गर्न सक्छन् तपाईँहरूले होइन यसरी अपमान भएको म ती भाइ बहिनी कसैसँग चिन्दिनँ बोलेको नि छुइनँ म तर पनि त्यसरी अर्काको अपमान जस्तै बानी म कला क्षेत्र संस्कृति यो के अरे हाम्रा कलाकारहरूलाई अति माया गर्ने र अति नै यो क्षेत्रको लभा लगाव भएको व्यक्ति भयोले मेरो मन एकदम दुखो मन छोयो एकदम यी परिवर्तन हुन जरुरी छ होइन भने यो प्रोग्राम बन्द गर्नुपर्छ मेरो हिसाबले यस्ता प्रोग्राम हामी जस्ताले हेर्नु हुँदैन किनभने यिनीहरूको दादागिरी जहाँ पनि राजनीतिमा दादागिरी कला क्षेत्रमा दादागिरी एउटा संस्थामा नि दादागिरी एउटा केहीमा दादागिरी जे माने दादागिरी गरेर चाहिँ यसरी कसैको अपमान गर्नु हुँदैन इच्छा परेन तपाईँहरूले निकालिदिनु यस्तो यस्तो भयो यसो र यसो भयो यसो गर्नुहोस् उसलाई निकालिदिनुहोस् तर त्यसरी अपमान गरेर त्यसरी अर्काको भेजेत गरेर एउटा स्टेजमा लगेर चाहिँ त्यो म एउटा चाहना मैले अब सबै भाइ बहिनी म सम्मान गर्छु जजहरूलाई पनि सम्मान गर्छु तर उनीहरूको जो बोली उनीहरूले गरेको व्यवहारको उनीहरूको शब्दको मेरो खण्डन हो जो कल्पना दाल र प्रदीप रोका भाइलाई बोलिएको छ त्यहाँ अरूलाई नि त्यस्तै होलान् होइन त्यो त अहिले त छोराछोरीले त त भन्दैन उनीहरूको जुनियर कलाकार भयो भन्दामा त शब्द प्रयोग गर्ने त्यहाँबाट त्यो प्रहरीले के के गरे भन्ने तिमीहरूको त्यो कुरो हो होइन नि तिमीहरूको व्यथा सुनाएर सकिँदैनन् कहिले यस्ता शब्दहरू प्रयोग गरिएका छन् यो घोर आपत्ति छ यी जजहरूलाई हामीहरूले हामी दर्शकले हामी श्रोताले सबैले खण्डन गरेर बहिष्कार गर्नुपर्छ यदि यस्तो जज हटाइएन भने यो प्रोग्राम बन्द गर्नुपर्छ किनभने हाम्रो पनि त्यो संस्कृति हो हाम्रो पनि त्यो माया धरोहर हो त्यो जुन मेन भनेको चाहिँ झन् त्यो यो दोरी भनेको चाहिँ एकदम देशको संस्कृति झल्किने एकदम त्यसले महत्त्वपूर्ण भूमिका पोकेको हुन्छ त्यसले गर्दाखेरि यसमा चाहिँ मैले हिजो लेखेँ मनदेखि मेरो मनले मानेन त्यसले गर्दा मैले यो लाइभ गरेको छु सीता थापा जजको चाहिँ त्यस्तो म त्यहाँ नराम्रो देखिएन र तिनजना चाहिँ निकै घमण्ड र मयौँ र पुरानो सत्रौँ शताब्दीको त्यो तरिकाले अनि अर्कालाई होच्याउने तरिकाले जज भएका छन् त्यस्तो तरिकाको जज मान्छेलाई त आफूभन्दा तलकालाई अथवा गल्ती नै भए पनि हौसला दिने माया दिने उनीहरूको मनोबल गिरा नगिर्ने तरिकाले उनीहरूलाई सर गर्ने जज गर्ने त उनीहरूको टाइम नि तर पब्लिकमा उनीहरूको मनमा असर दिमागमा असर नपर्ने तरिकाले के दिनुपर्छ भन्ने मेरो धारणा हो म आ म मु, नै जज भएँ भने नि यिनीहरूको भन्दा चाहिँ बढी नै गर्छु मैले परमात्मा त लिनँ होला स्वर छैन होला गएको छुइनँ होला तर पनि मैले यस्ता कुरा धेरै गाउँघरमा नि मैले यस्ता कुरा जज गरेको छु जजमा बसेको छु यस्ता बे बटुला गाउँमा हुँदा बेमा यस्ता तर लाटाले नि जान्दछ उसले कस्तो शब्द चयन गरौँ को के बोल्दैछ र कुन तरिकाले हामी जज गर्न सक्छौँ कि त्यो गर्न सकिन्छ तर उनीहरूको केही कदम गल्ती भयो शब्द चाहिँ नै भएन भने पनि यस्तो यस्तो भयो यस्तो है यसरी जाउँ है भनेर उनीहरूले त सल्लाह सुझाव र हौसला दिने हो उनीहरू त यहाँ त उनीहरू नै राजा यत यस्तो है भने नि राजनीति क्षेत्रमा नि राजा महाराजा कलाकार क्षेत्रमा राजा महाराजा च्या यो दोहोरीमा माने राजा महाराजा चलेछ चा, यो एकदम घोर आपत्ति हो हामी दर्शकले बारम्बार सबैले यस्ता कुराहरू उठाउनु जरुर छ किनभने यो व्यति हो तपा ती भाइ बहिनीलाई अपमामान भएको हामीलाई अपमान भएको हो किनभने ती भाइ बहिनीहरू ती जजहरू सबै हाम्रा देशका हाम्रा लागि गहना हुन् त्यसले गर्दा यी जजहरूले गरेको कुरा र त्यो बोलीमा त्यो जुन टेलिभिजन गरेको त्यसलाई तुरुन्त त्यो जजलाई हटाइयोस् भन्न चाहन्छु मेरो एकदम मेरो आपत्ति एकदमै सुनुन् नसुनुन् मेरो आफ्नो मनको कुरा हो एकदम ती भाइ बहिनीको अपमान भएको त्यस्तो सिनियर व्यक्तिहरू त्यति बुझकी व्यक्तिहरूले त्यस्ता कुरा गर्दाखेरि मन दुख्छ उनीहरू कति दुःखी भएलान् त्यहाँ यत्रो दुनियाँका छेउमा त स्टेजमा उनीहरू चारजना जजले मात्रै हेरेका हुँदैनन् कि संसार नेपाली देश विदेश संसारका जन पब्लिकले त्यहाँका अरू अरू पनि कतिले हेरेका हुन्छन् सबभन्दा ठुलो च्याम्पियन सैतिस लाखको प्राइज भन्ने अनि जज चाहिँ सबभन्दा तल गिरेका शब्दहरू बोल्ने यो चाहिँ अति भयो अति भयो सबैले यो मनन गर्नुपर्छ यो आवाज पुगोस् सबैका कान कानमा पुगोस् र जजका त कानमा पुगेर छेडियो घि त्यो धुइँधुइँसँग पुगे जस्तो कानमा एकदम ठुलो आवाज पुगोस् जचकामा दोस्रो कुरो म यहाँ अलिकति पत्रकार भाइ बहिनीहरूमा नि सबैलाई दोष दिन कोही कोही म मा बारम्बार भन्छु यहाँ कोही पत्रकारहरू जातीयताको खोल खोलओेर बसेका छन् कोही एउटा प्रतिशोध लिनलाई तमास गरेका छन् पत्रकारमा सयमा पच्चिस पर्सेन्ट ठिक छन् पचहत्तर पर्सेन्ट पत्रकारहरू आफ्नो स्वार्थ आफू चर्चामा आउन गरिएका छन् जो जस्तै कसैले ठग हो कसैले के भन्यो भने त्यो ठग्नु गलत हो त्यसरी गलती गल्ती भएमा सचिनु तिर्नु एकदम जरुरी छ त्यस्ता व्यक्तिहरूले हामीले संरक्षण गर्नु हुँदैन त्यसलाई कानुनदायमा ल्याउनुपर्छ तर कानुनमा आइसकेको पुलिसले पढेको अदालतमा भइसकेको व्यक्तिलाई आफ्नो प्रतिशोध साच्नलाई बारम्बार खेदिन्छ र त्यसलाई मर्नुभन्दा अर्को उपाय गरिँदैन भने त्यो गलत छ त्यो पत्रकारको धर्म पनि होइन कहिले जातका कुरा लिएर चाहिँ जातीयसँग चाहिँ इन्टरभ्यू गरेको देखिन्छ कहिले एउटा प्रतिशोध साँच्नलाई बारम्बार राखेको हुन्छ मान्छेले मान्छेको अधिकार मानव अधिकार हुनुपर्छ मान्छेले बाँच्न पाउने अधिकार हुनुपर्छ जस्तै बानी चोर डाका फटा ज्यानमारा बलात्कारी भए पनि त्यसले बाँच्ने अधिकार हुन्छ कानुनमा कानुनमा कानुन भएको कुरालाई हामीले नकार्न सकिँदैन कानुनले जे भन्छ त्यो गर्नु जरुर छ अदालतमा गइसक्यो पुलिसले पक्रिसक्यो कानुनको का हातमा लाएपछि कानुनभन्दा माथि पत्रकार नै हुँदैन व्यक्ति नै हुँदैन त्यसले गर्दा यहाँ कोही कोही देख्छु कानुनभन्दामा माथि त्यसलाई प्रतिशोध साधनलाई मार्नै पर्छ त्यसलाई खेद्नै पर्छ यसको उठीबास गर्नै पर्छ भन्ने तरिका लागेको देखिन्छ यो गलत छ हामी कोही पनि यस्ता तरिकाले मानवको बाँच्ने अधिकारलाई संरक्षण गर्न जरुरी छ चा। चाहे जो भए पनि कसैले गलत गर्नु एउटाले गलत गर भनेर अर्काले गलत गर्नु हुँदैन भन्न चाहन्छु यो एकदम दुःखका कुराहरू छन् यस्ता कुरा हामीले बुझ्नु पनि जरुर छ हामीले सबभन्दा पहिला मानव भावनाले हेर्नुपर्छ त्यो तरिकाले जानुपर्छ प्रतिशोध साचेर रिसिभी साचेर भन्छ मान्छे हरेक कुरालाई क्षमा गर्दै गल्ती सुध्रिँदै आत्मा आलोचना गर्दै हामी जानु जरुर छ र जानु पनि पर्छ भन्न चा चाहन्छु हजुरहरूलाई धेरै धेरै धन्यवाद म यही कुरालाई अलिकति थोरै यो घरमा आएको बेला मनले मानेन लाइभ गरेरै आ, कुरा गरौँ भनेर चाहिँ हजुरहरू सामु पनि र यो एउटा यो व्यतिथि हो कि भन्न खोज्यो नि जुन जसले पनि गलतपट्टि गरिन्छ घमण्ड गरिन्छ अहमता गरिन्छ एकले अर्कालाई अपमान गरिन्छ अहिलेको जमानामा त त एउटा भाइ अहिलेको मैले अघि भने अहिले घरमा छोराछोरीलाई त अब मान्छेले त भन्न छोडिसक्यो भने एउटा स्थापित भएका कलाकारहरू इज्जत भएका मान्छेको चाहे कलाकार हुन् नहुन् गरिब धनी सबैको आफ्नो ठाउँमा आफ्नो इज्जत हुन्छ फोन हानेर सरी है फोन हानेर आजन त्यस्तो कारणले जजुले गरेको व्यवहारलाई जजुरले गर्नुभएको शब्द चयनलाई र अपमानित र बोल्नु पर्ने त उहाँहरूले हो जो सिउर न्युर्याएर चाहिँ आफ्नो अपमान सहका हुन्छन् त्यस्तै बोल्न सक्दैनन् र यस्तो व्यथितिलाई म चाहिँ बोल्छु म अन्याय नि गर्दिनँ र अन्याय नि सदिनँ म यो मेरो सानैदेखि बानी हो मलाई कसैले जेल हालुन् कि गोली हालुन् कि केही पनि यो मलाई ठुलो कुरो लाग्दैन तर अन्याय सदिन यो गलत हो भोलि त्यो ठाउँमा हाम्रा छोराछोरी नाति पलाते अथवा जो पुगे पनि सबैले सम्मान गर्नुपर्छ सम्मान पाउनुपर्छ जजहरूले नि सम्मान पाउनुपर्छ र अरूले नि सबैले तर जजहरू म जज भएँ यिनीहरूलाई कन्ट्रोल गर्छु भन्दामा जे त्यही बोल्दै उनीहरूको मनमा जे आयो त्यही बोल्दै उनीहरूको जे उसको दिमागमा आयो त्यही अरूलाई अपमान गर्दै गर्नु भएन यी तिनजना जज तुरुन्त हटाइयोस् यस्ता जजले एउटा संस्कृति बचाउने एउटा हाम्रो संस्कृतिको धरोहर हो हाम्रो यो दोहोरी दोरी दोहोरी भनेको यसलाई अपमानित गरिने तरिकाले निर्णय गरिनेछ यो गलत छ उनीहरूले प्रमाणपत्र पाए लेखे गीत गाए भन्दैमा सबै कुरामा अब सक्षम छन् भनेर त्यही प्रस्तुतिमा देखा आज भन्न सकिँदैन जमाना बेग्लै थियो होला पहिला हाम्रा हजुरबा आमाहरूको पाला मेरै आमालाई नौ वर्षमा बे बेगारेका अरे खुट्टा यहाँ टाउकोदेखि तल खुट्टासम्म मासु देखिनु हुँदैन थियो दे, छाला देखिँदैन थियो अरे त्यो जमाना बेग्लै हो एक्काइस सत्र सौ छ अहिले एक्काइसौँ शा। जमा शताब्दीको जमाना बेग्लै छ चुल्ठो बाट्नु त्यही हेर्नु शब्द चुल्ठो बाँटेर सुरा लानु भएन तन्काएर आइजायो अरे फेसन सो जस्तो गरेर चाहिँ जज गरिदिएर झन् यस्ता घटिया सोच यस्तो सोच भने घटिया मान्छे ठुलो भएर मान्छे गाना गाएर लेखेर परमाणपत्र थापेर मात्रै मान्छे ठुलो हुँदैन कि त्यसले गर्ने काम त्यसले बोल्ने शब्द र के कुरा परिचाय, परिचाय के कुरामा काम गरेछ त्यसले मान्छेलाई परिचय परिचय दिने हो कि त्यो उनीहरूले गाए उनीहरूले प्रमाणपत्र पाए भने त उनीहरूको लागि हो तर यी देशका गहना हुन् कलाकारहरू त्यसले गर्दाखेरि यी गहनालाई हामीहरूले मास्नु हुँदैन हामीले हौसला माया सद्भाव दिनुपर्छ बोलीले होस् वचनले होस् उनीहरूलाई नराम्रो तरिकाले उनीहरूको परिवार हुन्छ उनीहरूको इज्जत हुन्छ हाम्रो नि हुन्छ गरिब दुखी सबैको हुन्छ त्यसैले सबैले सबैलाई सम्मान गर्न सिक्यौँ भन्न चाहन्छु यी जज तिनवटा जज तुरुन्त हटाइयोस् र नत्र भने हामी दोस श्रोताहरू अथवा दर्शकहरूले चाहिँ यस्ता तिनवटा जजलाई हामीले बहिष्कार गर्नुपर्छ भन्न चाहन्छु धन्यवाद हजुरलाई